साइन्स भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। आज म भ्यालेन्सी अफ एलिमेन्ट्स बेसिक कन्सेप्टको बारेमा तपाईहरु समक्ष एक्सप्लेन गर्न गइरहेको छु। जनरली क्लास 10 का स्टुडेन्टहरुलाई केमिस्ट्रीमा केमिकल रिएक्सन एकदमै गाह्रो लाग्ने गर्छ। तिनीहरुले फ्रिक्वेन्टली मसँग के भनिरहेका हुन्छ त भन्दाखेरि केमिस्ट्रीको केमिकल रिएक्सन चाहिँ गाह्रो लाग्छ, केमिकल फर्मुलाहरु कसरी लेख्ने, केमिकल रिएक्सन कसरी लेख्ने भन्ने कुरामा तिनीहरु एकदमै कन्फ्युज महसुस गरिरहेका हुन्छन्। अब त्यो चाहिँ कसरी चाहिँ त्यो कन्फ्युजलाई चाहिँ इलिमिनेट गर्ने भन्ने त भन्दाखेरि फर्स्ट स्टेप के हो त भन्दाखेरि भ्यालेन्सी अफ एलिमेन्ट। जबसम्म भ्यालेन्सी अफ एलिमेन्ट अथवा भ्यालेन्सी अफ रेडिकलहरु तपाईलाई थाहा हुँदैन तबसम्म तपाईले केमिकल रिएक्सन लेख्न सक्नुहुन्न। फर एक्जाम्पल मैले क्याल्सियम बाइकार्बोनेटको फर्मुला लेख्नुहोस् भनेपछि तपाईले झ्याप्प लेख्न तपाईलाई कतिपय स्टुडेन्टहरुले लेख्न सक्नुहुन्न। पोटासियम क्लोरेटको फर्मुला लेख्नुहोस् भनेपछि तपाईहरु अक्कनमक्क पर्न सक्नुहुन्छ। त्यही भएर फर्स्टमा चाहिँ भ्यालेन्सी अफ एलिमेन्ट भनेको के हो यसको बेसिक कन्सेप्टको बारेमा क्लियर हो। Valence is the measure of combining capacity of atoms or molecule to form compound during the chemical reaction. Generally, valency of atom or molecule are determined by outermost electron of the atoms or molecule. अब यहाँ चाहिँ मैले valency of certain elements हरु लिस्ट आउट गरेको छु। यो एलिमेन्ट यति एलिमेन्ट्स को भ्यालेन्सी चाहिँ क्लास 10 का स्टुडेन्टहरुलाई एकदमै जान्नै पर्ने हुन्छ। जसरी पनि यति एलिमेन्ट्स हरुको भ्यालेन्सी चाहिँ क्लास 10 मा पढ्ने स्टुडेन्टले जान्नै पर्ने हुन्छ। अब भ्यालेन्सीहरुलाई यत्रो एलिमेन्ट्सको भ्यालेन्सी कसरी थाहा पाउने त भन्ने कुरामा तपाईहरुलाई मैले गीतको माध्यमबाट भ्यालेन्सी सिकाउन गइरहेको छु। कसरी गीतको माध्यमबाट भ्यालेन्सी सम्झिने भन्ने कुरा। भ्यालेन्सी 1 हुने एलिमेन्ट्सहरु के हुन् त भन्दाखेरि HKNAGCUCLBRI यसरी सम्झिने। HKNAGCUCLBRI र यो FLI पनि छ। F र LI यो नसम्झे पनि हुन्छ, मेन सम्झिनु पर्ने HKNAGCUCLBRI। अब यहाँ H भनेको चाहिँ हाइड्रोजन, K भनेको चाहिँ तपाईको के हो, K भनेको पोटासियम, Na भनेको सोडियम, Ag भनेको सिल्भर, Cu भनेको कपर, Cl भनेको क्लोरिन, Br भनेको ब्रोमिन, I भनेको आयोडिन, F भनेको के फ्लोरिन र Li भनेको के लिथियम भनेर सम्झिनु पर्छ। अब भ्यालेन्सी 2 हुने एलिमेन्ट्सहरु कसरी सम्झिन्छ त भन्दाखेरि O Mg Ca Ba Zn Pb Cu Fe Hg S। O Mg Ca Ba Zn Pb Cu Fe Hg S र Be पनि छ, त्यो Be नसम्झिदा पनि हुन्छ। अब O भनेको अक्सिजन, Mg भनेको म्याग्नेसियम, Ca भनेको क्याल्सियम, Ba भनेको के हो त Ba भनेको भन्दाखेरि बेरियम, Zn भनेको जिंक, Pb भनेको लिड प्लम बम पनि भन्छ, Cu भनेको कपर, Fe भनेको के आइरन अथवा फेरस है, Hg भनेको मर्करी, S भनेको के सल्फर र Be भनेको के Be भनेको बेरिलियम भनेर सम्झिने। अब यहाँ तपाईले भ्यालेन्सी 1 मा पनि Cu देख्नुभयो र भ्यालेन्सी 2 मा पनि Cu देख्नुभयो। भ्यालेन्सी लोअर भएकोलाई के भन्छ त भन्दाखेरि OUS भनेर भन्छ र हायर भ्यालेन्सी हुनेलाई के भन्छ IC भनेर भन्छ। दैट इज Cu भनेको भ्यालेन्सी 1 मा भएको Cu लाई चाहिँ के भन्छ क्युप्रस भन्छ। भ्यालेन्सी 2 मा भएको Cu लाई चाहिँ के भन्छ क्युप्रिक भन्छ। अब भ्यालेन्सी 3 मा भएका एलिमेन्ट्सहरु कसरी सम्झिन्छ? NFeAlCrBp, NFeAlCrBp। N भनेको के नाइट्रोजन, Fe भनेको आइरन भइहाल्यो, Al भनेको के एल्युमिनियम, Cr भनेको क्रोमियम, B भनेको के बोरोन, P भनेको के फस्फोरस। भनेपछि यहाँ नाइट्रोजन, आइरन, एल्युमिनियम, क्रोमियम, बोरोन, फस्फोरस चाहिँ के भयो भ्यालेन्सी 3 भएका एलिमेन्ट्सहरु भयो। अब भ्यालेन्सी 4 भएको एलिमेन्ट्सहरु भनेको के छ CSI। C भनेको के कार्बन, Si भनेको सिलिकन र अर्को एलिमेन्ट जर्मेनियम पनि हुन्छ, त्यो तपाईले नथाहा पनि हुन्छ। र भ्यालेन्सी 5 भएको एलिमेन्ट्सहरु NP र भ्यालेन्सी 6 भएको एलिमेन्ट्स के भयो S भयो। यहाँ तपाईले भ्यालेन्सी 3 मा भए पनि N छ, 5 मा पनि N छ। 3 मा भएको N लाई चाहिँ के भन्छ नाइट्रोस भन्छ, 5 मा भएको N लाई के भन्छ नाइट्रिक भनेर भन्छ। 3 मा भएको N लाई के नाइट्रोस र 5 मा भएको N लाई के भन्छ नाइट्रिक भनेर भन्छ। यसरी तपाईले नाइट्रोस र नाइट्रिक सम्झिने है। यति भ्यालेन्सी सम्झेपछि तपाईलाई पुग्छ। अब 8 मा भएको भ्यालेन्सीहरु भ्यालेन्सी 8 हुने एलिमेन्ट्सहरु के हुन् त भन्दाखेरि दैट मिन्स भ्यालेन्सी 0 पनि भन्छ 8 भएको एलिमेन्टलाई। त्यो चाहिँ इनर्ट ग्यासहरु, नोबेल ग्यासहरु तिनीमा पर्छन्।
हिलियम, नियोन, आर्गन, क्रिप्टन, जेनन, राडन चाहिँ भ्यालेन्सी 0 हुने एलिमेन्ट्स हुन्। किन तिनलाई नोबल ग्यास अर इनर्ट ग्यास भनेको हो त भन्दाखेरि दे डु नट टेक पार्ट इन द केमिकल रिएक्सन। दोज ग्यास विच डु नट टेक पार्ट इन द केमिकल रिएक्सन आर नोन एज नोबल ग्यास अर इनर्ट ग्यास भनेर भन्छ है त। एक फेरि सर र सुन्नुहोस्, भ्यालेन्सी 1 हुने HKNaAgCuClBri, भ्यालेन्सी 2 हुने OMgCaBaZn PbCuFeHgS, भ्यालेन्सी 3 हुने NFeAlCrBp, भ्यालेन्सी 4 हुने CSI, भ्यालेन्सी 5 हुने NP र भ्यालेन्सी 6 हुने के यस। यति कुराहरू तपाईँले बुझ्नुपर्छ भ्यालेन्सीमा है त। अब चाहिँ यहाँ लोअर भ्यालेन्सी हुनेलाई चाहिँ के भनेको छ त भनेपछि OUS भनेको छ, हायर भ्यालेन्सी हुनेलाई चाहिँ IC भनेको छ। कहाँ देख्नुभयो तपाईँले लोअर भ्यालेन्सी भएको इलिमेन्टहरू? एउटा चाहिँ CU छ, भ्यालेन्सी 1 मा CU छ, भ्यालेन्सी 2 मा पनि CU छ। भ्यालेन्सी 1 मा भएको CU चाहिँ Q+, भ्यालेन्सी 2 मा भएको CU चाहिँ Q'। अर्को चाहिँ 3 र भ्यालेन्सी 3 र भ्यालेन्सी 2 मा हेर्नुहोस् त, त्यहाँ Fe देख्नुहुन्छ तपाईँले। Fe को भ्यालेन्सी 2 मा भएको Fe लाई चाहिँ के भन्छ त भनेपछि फेरस भनेर भन्छ। भ्यालेन्सी 3 मा भएको Fe लाई चाहिँ के भन्छ? फेरिक भनेर भन्छ। अर्को के छ? भ्यालेन्सी 3 मा N छ र भ्यालेन्सी 5 मा पनि N छ। भ्यालेन्सी 3 मा भएको N लाई नाइट्रस भन्छ र भ्यालेन्सी 5 मा भएको N लाई के भन्छ? नाइट्रिक भनेर भन्छ। अब व्हाट अबाउट द रेडिकल्स? रेडिकल्सको भ्यालेन्सी कसरी थाहा पाउने त? तपाईलाई रेडिकल्सको भ्यालेन्सी थाहा पाउनको लागि पहिले तपाईलाई एलिमेन्ट्सको भ्यालेन्सी थाहा हुनुपर्छ है। एलिमेन्ट्समा कुनलाई इलेक्ट्रोपोजिटिभ भन्ने, कुनलाई इलेक्ट्रोनेगेटिभ भन्ने। जनरली मेटलहरूलाई इलेक्ट्रोपोजिटिभ भनेर भन्छ। मेटल भनेको अल्काली मेटल र अल्कलाइन अर्थ मेटल। जनरली लेफ्ट साइड अफ द पेरियोडिक टेबलमा अल्काली मेटल र अल्कलाइन अर्थ मेटल हुन्छ र राइट साइड अफ द पेरियोडिक टेबलमा के हुन्छ त भन्दाखेरि नन मेटलहरू हुन्छ। नन मेटलहरूलाई चाहिँ म सरर भनिदिन्छु NOFPSClSEBRIAT। यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि नन मेटल हुन्। के त? NOFPSClSEBRIAT। र अर्को मेटल र नन मेटलको बोर्डर लाइनमा पर्ने चाहिँ के हुन्छ भनेपछि सेमी कन्डक्टर हो है। यसमा चाहिँ कार्बन पनि हो र सिलिकन र जर्मेनियम इन चाहिँ सेमी कन्डक्टरहरूमा पर्छ। मेटल र नन मेटल चाहिँ मैले क्लासिफिकेसन अफ एलिमेन्ट्स पढाउने बेला त्यहाँ डिटेलमा एक्सप्लेन गर्नेछु। अब व्हाट अबाउट द रेडिकल? रेडिकल मिन्स एटम्स, आयोन्स अर मोलिक्युल्स having charge. Atoms, ion or molecules having charge, that is radicals. Let's discuss about valency of few radicals. First radicals छ ammonium NH4। यसको भ्यालेन्सी कसरी +1 भएको त भन्दाखेरि NH4 मा एउटा नाइट्रोजन छ, अर्को हाइड्रोजन छ। नाइट्रोजन एउटा छ, नाइट्रोजनको भ्यालेन्सी -3 हुन्छ। -3 इन्टु एउटा नाइट्रोजन प्लस हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ, +1। 1 इन्टु 4 इज इक्वल्स टु कति भयो? +1। त्यही भएर एमोनियम रेडिकल्सको भ्यालेन्सी कति भयो त भन्दाखेरि +1 भयो। यो क्लोरेटको भ्यालेन्सी -1 हुन्छ। यसको चाहिँ अलिकति गाह्रो छ यो यसरी गर्नको लागि। यसरी गर्दा फेरि हुँदैन, यसको चाहिँ स्ट्रक्चरल फर्मुलाबाट गर्नुपर्छ, त्यो म तपाईँलाई एकछिनमा सिकाउँछु। अब कार्बोनेटको कुरा गरौँ। कार्बोनेटको भ्यालेन्सी कसरी -2 भयो त भन्दाखेरि कार्बनको भ्यालेन्सी चाहिँ कति हुन्छ त भने 4 भयो है। कार्बनको भ्यालेन्सी 4, एउटा कार्बन छ +4, अनि प्लस अक्सिजनको भ्यालेन्सी कति हुन्छ? -2। -2 इन्टु 3 भनेपछि 4 प्लस -6 इज इक्वल्स टु कति भयो? -2। यसरी कार्बोनेटको भ्यालेन्सी कति भएको? -2 भएको। अब बाइकार्बोनेटको भ्यालेन्सी यहाँ कति हुन्छ त भन्दाखेरि हाइड्रोजनको भ्यालेन्सी +1, 1 इन्टु 1 एउटा हाइड्रोजन, प्लस कार्बन कति छ? एउटा छ, 4 इन्टु 1 माइनस प्लस कति भयो? यो -2 इन्टु 3, यो गर्दाखेरि कति हुन्छ यसको? -1। यसरी बाइकार्बोनेटको -1 आयो। सल्फेटको भ्यालेन्सी कसरी -2 भयो त भन्दाखेरि सल्फरको भ्यालेन्सी कति हुन्छ त भन्दाखेरि सल्फरको भ्यालेन्सी तपाईँको सल्फरको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ, +2। 2 इन्टु 1 प्लस अक्सिजनको भ्यालेन्सी -2। कतिवटा अक्सिजन छ? सल्फरको भ्यालेन्सी यहाँ 6 हुन्छ। सल्फरको भ्यालेन्सी 6, किनकि सल्फरको आउटर मोस्ट सेलमा 6 वटा इलेक्ट्रोन हुन्छ। सल्फरको भ्यालेन्सी 6 भयो, +6 इन्टु 1 प्लस -2 इन्टु 4, यो गर्दाखेरि कति भयो? -2 भयो है त। यो केसमा चाहिँ सल्फरको भ्यालेन्सी 6 हुन्छ है त।
अनि बाइसल्फेटको भ्यालेन्सी कति भयो त हाइड्रोजनको भ्यालेन्सी 1 इन्टु 1 प्लस सल्फरको भ्यालेन्सी 6 इन्टु 1 प्लस अक्सिजनको भ्यालेन्सी -2 इन्टु 4 यो गर्दाखेरि कति भयो -1 यसरी चाहिँ रेडिकलको भ्यालेन्सी तपाईले इजिली फाइन्ड आउट गर्नुपर्छ इजिली फाइन्ड आउट गर्न मिल्छ है त तपाईले रेडिकलको भ्यालेन्सी केस अफ क्लोरेटमा चाहिँ के हुन्छ त भन्दाखेरि यो Cl भयो एउटा दुईटा तीनटा अक्सिजन हुन्छ यस अक्सिजनको आउटर मासमा 6 वटा इलेक्ट्रोन हुन्छ 1 2 3 4 5 6 सबै अक्सिजनको 1 2 3 4 5 6 क्लोरिनको 7 वटा हुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा अब यहाँ चाहिँ डबल बन्ड भयो यता यता चाहिँ डबल बन्ड भयो यहाँ के हुन्छ त भन्दाखेरि सिंगल बन्ड हुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा क्लोरिनको एउटा र बाहिरबाट एउटा के आउँछ यिनीहरूलाई अब कतिवटा इलेक्ट्रोन चाहियो यहाँ बोन्ड बनाउनको लागि एउटा इलेक्ट्रोन एक्स्ट्रा चाहियो त्यही भएर यसको चाहिँ भ्यालेन्सी कति भयो त भन्दाखेरि -1 यसरी यसको भ्यालेन्सी भएको हो यस्तो डिटेल चाहिँ यो लेभलमा चाहिँदैन हायर लेभलको लागि हो तपाईले चाहिँ यसको भ्यालेन्सी -1 हो भनेर सम्झिँदा हुन्छ आजको भिडियो कस्तो लाग्यो म नेक्स्ट भिडियोमा क्लासिफिकेसन अफ एलिमेन्ट लिएर आउने छु तपाईले चाहिँ लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला हस्त धन्यवाद